झण्डै एक दशक अघि सन् दुई हजार बाह्रमा स्थापना भएको राष्ट्रिय किशोरी सञ्जालले मुलुकका समग्र किशोरीमा नेतृत्व विकासको क्षमता बढाउन किशोरीहरूलाई सशक्त बनाउन सङ्गठित भई गरेको प्रयास निकै सराहनीय छ सतहत्तरै जिल्लाका किशोरीहरूलाई विभिन्न माध्यमबाट एकसूत्र बनाई स्थानीय स्तरदेखि केन्द्रीय तहसम्म किशोरीका मुद्दालाई बहसमा ल्याउन सक्नु यो सञ्जालको ठूलो उपलब्धि हो अहिले किशोरीहरूले स्थानीय तहमा बन्ने नीतिहरू बाल मैत्री अनि किशोरी मैत्री बनाउनलाई आफ्नो आवाज राख्न सक्षम बनेका छन् किशोरीहरूले भोग्न बाध्य भएका बाल विवाह बेवास्ता लैङ्गिक हिंसा तथा शोषण बेचबिखन लगायतका समस्याको समाधानका लागि आफ्नो क्षेत्रमा किशोरीहरू स्वयं लाग्न सकेका छन् किशोरी विरुद्ध भए गरेका समस्या समाधान विरुद्ध बलियो शक्ति बनेर आफै उभिन सकेका छन् यसलाई निकै उदाहरणीय मान्नुपर्छ सिभिन नेपालको चौतिसौँ वार्षिकोत्सव एवं विश्व बाल दिवस दुई हजार बिसको अवसरमा दशक अगाडिदेखि क्रियाशील रहेको राष्ट्रिय किशोरी सञ्जालले समग्र बालिका तथा किशोरीहरूको हक अधिकार प्राप्तिका लागि पुर्याएको उदाहरणीय योगदानको कदर गर्दै सम्मान गर्न लागि छ राष्ट्रिय स्तरको नेपालको पहिलो राष्ट्रिय किशोरी सञ्जाल निर्माण र सञ्चालनमा सहयोगी हुन पाएकोमा सेभेन नेपाल गौरवान्वित महसुस गर्दछ